द लिगल टक। आदरणीय दर्शकबिन नमस्कार। द लिगल टकको 5औं श्रृङ्खला लिएर म कार्यक्रम सञ्चालक विमल गौतम यहाँहरू समक्ष उपस्थित भइसकेको छु। यहाँहरूलाई यो कार्यक्रममा स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आदरणीय दर्शकबिन, गाउँ-गाउँमा सहकारी भन्ने अभियान सञ्चालन भएपछि हरेक क्षेत्रमा, हरेक ग्रामीण भेगदेखि लिएर सहरी क्षेत्रसम्म सहकारी प्रशस्त खुलेका छन्। सहकारी अभियानलाई साथ दिँदै खुलेका यस्ता सहकारीहरूले कतिपय अवस्थामा जनतालाई धेरै महत्त्वपूर्ण सहयोग पनि गरेका छन् भने कतिपय अवस्थामा चाहिँ जनतालाई पीडित बनाएको अवस्था पनि छ। आज हामीले सहकारीसँग सम्बन्धित विषयमा र सहकारीबाट पीडित भएका सहकारीका सदस्यहरूले के कसरी कानुनी उपचार गर्न सक्छन् भन्ने सम्बन्धमा चर्चा गर्नका लागि लामो समयदेखि कानुनी क्षेत्रमा योगदान पुर्याइरहनुभएका अधिवक्ता विनोद तिप्सिनाज्यू उपस्थित हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नेपालको पहिलो दानेदार जैविक प्राङ्गारिक मल पनि हो। प्राङ्गारिक उब्जाउ स्वास्थ्य बनाऊ। नेपाल नम्बर 1 ब्रान्ड 100% ग्यारेन्टी। जनकपुर फर्टिलाइजर इन्डस्ट्रिज मोरङ नेपाल 98520 88999 98520 88999। विनोदजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद विमलजी। आरामै हुनुहुन्छ? ठिक छ। यो धरानको विषयमा बराहा सहकारी योसँग सम्बन्धित रहेर एउटा आन्दोलन पनि भयो। त्यो आन्दोलनको क्रममा मेयरज्यूको कार्यकक्षमा पनि तोडफोड भयो भन्नेसम्मका समाचारहरू आए। यो खासमा सहकारीबाट ठगिने कुरा र यो नगरपालिकासँग यो के सम्बन्ध छ खासमा? मैले चाहिँ यहाँबाट उठान गर्न चाहेँ। धन्यवाद विमलजी। अब तपाईँले कुनै एउटा पर्टिकुलर विषयमा कुरा गर्न चाहनुभयो, एउटा कुनै पर्टिकुलर सहकारीको विषयमा, होइन? त्योभन्दा पहिले यसलाई यसरी नबुझौँ, यसलाई चाहिँ यसरी बुझिदिनु होला जस्तो त्यो त एउटा ठाउँमा एउटा उदाहरण पो हो त त्यहाँ घटेको त। त्योदेखि बाहेक अरू ठाउँमा पनि केही मान्छेहरू म पीडित भएँ, यसमा चाहिँ अब मेयरले अथवा उपमेयरले अथवा कोही जनप्रतिनिधिले समाधान दिनु पर्यो भनेर आन्दोलन गर्ने सम्भावना त फेरि पनि रहन्छ नि त। त्यसका लागि मात्रै यो मैले प्रश्न सोध्न चाहेको, यसलाई चाहिँ स्पेसिफिक नबनाइदिनु होला। ठिक छ, तपाईँको कुरा जायज छ। यसलाई चाहिँ प्रतिनिधि सहकारीको रूपमा तपाईँले उठान गर्न खोजेको हो भने त्यो ठिकै छ। सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने सहकारी आन्दोलन हाम्रो देशमा मात्रै भर्खर सुरु भएको होइन। सहकारी आन्दोलन करिब 19औं शताब्दीदेखि नै विश्वमा सुरु भएको आन्दोलन हो। र यो एउटा आफैमा के हो भने आफू स्वतन्त्र रूपले कुनै व्यवधान वा कुनै फोर्स नभइकन एउटा कम्युनिटीमा बस्ने, त्यसले चाहिँ एउटा सहकारी कसरी स्थापना गर्ने, के का निम्ति स्थापना गर्ने भन्ने उद्देश्यसहित स्थापना हुन्छ। र अहिले हामीले देखिएको यो समस्या भनेको एउटा चाहिँ नै बचत तथा ऋण प्रवाह गर्ने सहकारीमा देखिएको एउटा समस्या छ। बचत तथा ऋण सहकारीमा विशेष गरी देखिएको छ। अरू पनि थुप्रै कोअपरेटिभहरू छन् हाम्रामा, कृषि सहकारी छन्, पशु सहकारी छन्, अन्य सहकारीहरू पनि छन्। तिनीहरूमा अहिले त्यो समस्या देखेको छैन। खालि बचत प्रवाह समस्या त होला, छायामा पनि होला नि के त्यो देखिएको छैन, सारमा देखेको छैन। किनभने जहाँ मोनिटरी अर्थात् पैसाको हिसाब किताबबाट सुरु हुन्छ त्यहाँनिर धेरै क्राइम हुन्छ। जहाँ पैसा हुन्छ त्यहाँ समस्या हुन्छ। त्यो समस्या त्यसले सिर्जना गरेको हो। एउटा अर्को चाहिँ मूल रूपमा बुझ्नुपर्ने कुरा के हो भने यो सहकारीलाई रेगुलेट गर्नको लागि अघि तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, सहकारी ठगी भन्ने, होइन? ठगी र सहकारी बेग्लै बेग्लै प्याटर्न हो। यो दुईटा बेग्लै बेग्लै कुराहरू हो। ठगी हुनको लागि सहकारी ले ठगी गर्यो कि वा सहकारी ठगी गर्यो? सहकारीलाई पनि ठगी हुन सक्ने, सहकारी माथि पनि ठगी हुन सक्ने भयो, सहकारीले पनि ठगी गर्न सक्ने भयो। दुईटा कुरा हो। त ठगी आफैमा अर्को इन्डिपेन्डेन्ट क्राइम हो के? त्यो ठगी आफैमा एउटा क्राइम हो। त्यसलाई स्टेट ठगी त सहकारी बाहिरका अरू क्षेत्रमा पनि त हुन सक्यो। हो, त्यही भन्दैछु म तपाईँलाई, त्यही जोड्दैछु। यो कस्तो भने फ्रडनेस भन्छ, होइन? यसलाई चाहिँ स्टेटले क्रिमिनलाइज गरेको छ है। क्रिमिनलाइज के गर्यो भने कसैले विश्वासमा पारेर, गलफतमा पारेर एउटा काम गर्छु भनेर अर्को काम गरिदिएर
होइन लिनु खानु गऱ्यो भने ठगी हुन्छ भन्ने चाहिँ नि एउटा सामान्य बुझाइ छ। हामी सामान्य गाउँघरमा पनि कस्तो ठग रहेछ भन्छौँ नि होइन, यसो गर्छु भने कुरा नगर्दा ठग रहेछ भन्छौँ नि। त्यस्तै यो सहकारीको पर्टिकुलर कुरा के हो भने हाम्रोमा सहकारी ऐन 2049 पहिले आयो। त्यो सहकारी ऐनले के गरेन भने त्यो सहकारी भित्र हुने जुन अपराधीकरण छ त्यसलाई अपराधीकरण गर्दैन। जस्तो कि के अरे बचत तथा ऋण सहकारीमा चाहिँ नि एउटा बचत गर्नेहरूको बचतको सुरक्षणको कुरा आयो होइन। मैले यसमा थोरै बुझिनँ अथवा चाहिँ मैले अलिकति स्पष्ट हुन चाहेँ। तपाईँले भन्न खोज्नु भएको सहकारी ऐनभित्र चाहिँ यसरी विभिन्न खालका चाहिँ व्यक्तिहरू पीडित हुने अवस्था आएमा यो पाटोबाट जान सकिन्छ भनेर अलिकति बृहत व्याख्या चाहिँ गरिएको छैन, व्यवस्था गरिएको छैन। गरिएको छैन होइन, गरिएको थिएन। म त्यहीँ आउँदैछु। जस्तो 2049 मा सहकारी ऐन आएपछि त्यो सहकारीले के कल्पना गर्यो भने हाम्रोमा कि सहकारीभित्र त सबैजना सदस्यहरू चिनेका हुन्छन्, आपसमा के अरे चाहिँ एउटा सद्भावपूर्ण भाव भएर चाहिँ नि त्यो क्रियाकलापमा सहभागी भएका हुन्छन् भने यहाँभित्र अपराध हुँदैन होला भन्ने परिकल्पना गर्यो र त्यसले आफैमा सहकारीभित्र हुन सक्ने अपराधहरूलाई अपराधीकरण गरेन। त्यो नगरेको कारणबाट के हो भने साबिक मुलुकी ऐनमा ठगीको महल अन्तर्गत सहकारीभित्र बचतकर्ताहरूले राखेको पैसा सहकारीले अनधिकृत रूपमा चाहिँ नि प्रयोग गर्यो भने सहकारी ऐनले त्यसलाई चाहिँ क्रिमिनलाइज नगरेको हुँदा ठगीको महल अन्तर्गत आउने चलन थियो पुरानो मुलुकी ऐन हुँदा, साबिक मुलुकी ऐन हुँदा। जब 2074 को सहकारी ऐन आयो त 2074 को सहकारी ऐनले चाहिँ यी कुराहरूलाई क्रिमिनलाइजेसन गर्यो। जस्तो सहकारी ऐनको दफा 112 हुनुपर्छ होइन, त्यो सहकारी ऐनको दफा 112 ले चाहिँ क्रिमिनलाइजेसन गरेको छ। के क्रिमिनलाइजेसन गरेको छ भने तपाईँको सहकारी ऐन 2048 खारेजी भएपछि 2074 लागू भयो। 2074 को परिच्छेद 19 मा कसुर, दण्ड, जरिवाना तथा पुनरावेदन सम्बन्धी व्यवस्था गरेको छ। त्यो के व्यवस्था गरेको छ भने बचतकर्ताको बचतको सुनिश्चितता, ऋण सहकारीले गरेको ऋण उठ्ने कुराको सुनिश्चितता, अनि ती सहकारीभित्र भएका कर्मचारीहरूले गर्नुपर्ने कामहरू, सहकारी सञ्चालकहरूले गर्नुपर्ने दायित्व र कर्तव्यहरू र ऋणीले गर्नुपर्ने दायित्व र कर्तव्यहरू पुरा गरेन भने के हुन्छ त भनेर त्यसलाई क्रिमिनलाइजेसन गरिदियो। त्यो क्रिमिनलाइजेसन भनेको के हुन्छ भने फेरि स्टेटले कुनै काम गर्दै जाँदा समाजमा होइन त्यो कार्यबाट उत्पन्न भएको परिणामबाट समाज चाहिँ तपाईँको चाहिँ नि समाजमा प्रभाव पर्यो, असर पर्यो भने त्यो कार्यलाई राज्यले केही समयको लागि वा सधैँको लागि त्यसलाई चाहिँ अपराधीकरण गर्न सक्छ कानुन मार्फत। त्यसलाई क्रिमिनलाइजेसन भन्छ है। अनि त्यो क्रिमिनलाइजेसन गरेपछि त्यसलाई पेनलाइज पनि गर्छ, अर्थात् सजायको पनि व्यवस्था गर्छ। र त्यो समाजमा त्यो कानुनले शान्ति सुव्यवस्था वा चाहिँ नि त्यो कानुनको मकसद पुरा भयो भन्ने यदि राज्यलाई लाग्यो, स्टेटलाई लाग्यो भने राज्यले के गर्छ भने त्यसलाई फेरि डिक्रिमिनलाइजेसन पनि गर्छ, डिस्क्रिमिनलाइजेसन पनि गर्छ। अब त्यो कानुन चाहिँदैन, त्यो कानुन त्यो मतलब त्यो अपराधीकरणलाई चाहिँ अपराधीकरण गरिरहनु परेन। त्यो चाहिँ नि अब समाजमा चाहिँ त्यसले स्थान बनाइसक्यो होइन, त्यो खालको चाहिँ अपराध हुँदैन भन्ने लाग्यो भने त्यो गर्न सकिन्छ। र फेरि त्यो डिस्क्रिमिनलाइजेसन गरेको केही समयपछि फेरि त्यस्तै खालको घटनाहरू घट्यो भने फेरि त्यसलाई रिक्रिमिनलाइज गर्न सकिन्छ है। अर्थात् यो स्टेटले आवश्यकता महसुस गर्यो भने कानुनद्वारा त्यसलाई चाहिँ अपराधीकरण गर्न सक्ने, घोषणा गर्न सक्ने र त्यसलाई सजाय दिन सक्ने व्यवस्था छ। म त्यहीँ आउँदैछु। म त्यहीँ सहकारीको चाहिँ के हो भने साबिक सहकारी ऐनले त्यो क्रिमिनलाइजेसन नगरेको कारण 2074 मा बनेको सहकारी ऐनले अहिले त्यो प्रोभिजन गरिदिएको छ। त त्यो प्रोभिजन गरिदिएको छ भने त्यसलाई चाहिँ अहिले सहकारी ठगी भनेर हामी सहकारीको चाहिँ उजुर बाजुर गर्न जान सक्दैनौँ। हामी सहकारी ऐन अन्तर्गतकै दफा पक्रेर जानुपर्छ, उजुरी गर्न जानुपर्छ। त्यो उजुरी कसले हेर्छ भन्दा त्यो चाहिँ नेपाल सरकार वादी भएर चल्छ। अनुसूची 1 अन्तर्गतको मुद्दा हुन्छ, त्यो सरकारी वकिलले त्यसको बहस पैरवी गर्छ पीडितको तर्फबाट र जिल्ला अदालतको क्षेत्राधिकारभित्र पर्छ। अब तपाईँले अर्को जोड्नु भएको कुरामा म आउँछु।
तपाईँले के जोड्नुभयो भने जस्तो धरानको नगरपालिकाको नगर प्रमुखसँग पीडितहरू किन पुगे त, के कारणले पुगे त? अब प्रमुखसँग भोट दिएर जिताएको एउटा आशले पनि होला नि, हैन? एउटा त्यो पनि हुनसक्छ। अर्को पनि एउटा प्रोभिजन छ। हामीले 2072 को संविधान जारी गरेपछि हामीले के गर्यौँ भने 3वटा सरकारको परिकल्पना गर्यौँ र 3वटै सरकारलाई कानुन बनाउन अख्तियारी दियौँ संविधानबाट। र त्यसमा स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 ले गाउँपालिका तथा नगरपालिकाको अधिकार क्षेत्र भनेर तोकिदियो। सहकारीलाई पनि त्यहाँनेरि ल्यायो। सहकारी संस्था भनेर व्यवस्था छ। त्यो सहकारी संस्थामा चाहिँ सहकारीसँग सम्बन्धित सहकारीलाई मोनिटरिङ गर्ने, सहकारीको चाहिँ सञ्चालकहरूको व्यवस्थापन गर्ने, सहकारीको रेगुलर त्यसको चाहिँ अपरेसन जुन हुन्छ त्यसलाई चाहिँ नगरपालिकाले रेगुलेट गर्ने भनेर त्यहाँनिर नगरपालिकामा छुट्टै विभाग खडा हुनुपर्ने हो। त्यही ऐनलाई टेकेर त्यहाँ खडा हुन्छ सहकारीलाई। हरेक स्थानीय पालिकामा, स्थानीय गाउँपालिका, नगरपालिकामा त्यो छ गर्नु पर्यो। कानुनले त्यो प्रोभिजन गरिदिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 ख मा त्यो व्यवस्था छ, हैन? त्यो अन्तर्गत एउटा र अर्को चाहिँ जनप्रतिनिधिको हिसाबले हाम्रो चाहिँ कहाँ भनौँ त हाम्रो दुखेसो कहाँ पोखौँ भन्दा त्यहाँ पोख्या हुन सक्छ, हैन? अब यहाँले यो भनिरहँदाखेरि यदि म चाहिँ सहकारीबाट पीडित भएँ भन्ने कोही व्यक्तिलाई लाग्छ भने त्यो सहज रूपमा स्थानीय सरकारसँग सम्बन्धित त्यहाँ स्थापित सहकारी विभागको निकायमा गएर उजुरबाजुर गर्न सक्ने भयो। सहकारीको अपरेसनको सम्बन्धमा, सहकारीले दैनिक दिने सेवाको सम्बन्धमा त्यो सेवामा सन्तुष्टि या असन्तुष्टिको हिसाबले त्यो विभागमा उजुरी गर्न सक्यो। तर अपराधिक कार्य गरेछ भने नगरपालिकामा उजुरी गर्न सकेन। त्यो चाहिँ जाहेरी मार्फत नजिकको प्रहरी कार्यालयमा जाहेरी दिनु पर्यो। त्यो जाहेरीको माथि अनुसन्धान हुन्छ र सरकारी वकिल मार्फत मुद्दा चल्ने भयो। एउटा सहकारी छ कतै, हैन? त्यो सहकारीका केही सञ्चालकहरू मिलेर अब त्यसमा करिब अब 2000-3000 चाहिँ सहकारीका सदस्य भएका अरू सदस्यहरूलाई त्यो थाहा जानकारी छैन। अब त्यसमध्ये बहुमत सञ्चालकहरूले चाहिँ के गरे त भन्दाखेरि त्यो जग्गा कोही 3 जना व्यक्तिको नाममा लिए। यसलाई कस्तो खालको अपराधभित्र राखियो त यो सहकारी ठगीमा? अहिलेसम्म पनि अरू जनताहरूलाई, अरू चाहिँ सदस्यहरूलाई त्यो जानकारी छैन। हैन, यस्तो छ। यसको के हो भने सहकारीको त बडीको हिसाबले तपाईले भने जस्तो सहकारीको बडीको हिसाबले 2-3टा खालको हुन्छ। एउटा शेयर होल्डर हुन्छ, शेयर सदस्य 1000 हुन सक्छन्, 5000 हुन सक्छन्, 7000 हुन सक्छन्, हैन? ती शेयर सदस्यबाट त्यो शेयर सदस्यको म्यान्डेट लिएर एउटा सञ्चालक समिति बन्छ। त्यो सञ्चालक समिति त्यो 3000 को म्यान्डेट लिएर अख्तियारी लिएर बनेको हुन्छ। त्यसले चाहिँ गरेको निर्णयहरू त्यो 3000 जनाले गरेको भनेर मानिन्छ। त्यो सञ्चालक समितिले गर्यो। त्यो सञ्चालक समितिभित्र पनि फेरि तपाईँको लेखा समिति हुन्छ, हैन? अनि अन्य धेरै समितिहरू हुन्छन् त्यहाँ। सहकारीको एउटा सञ्चालक समिति भयो, अर्को लेखा समिति भयो, अर्को चाहिँ नि अरू समिति पनि गठन गर्न सक्ने प्रोभिजन छ त्यहाँ। भनेपछि अब यो के हुन्छ भने कुनै पनि अपराधमा गुड इन्टेन्सन छ कि ब्याड इन्टेन्सन छ भन्ने हुन्छ क्या। संस्थाको हितमा 3 जनाको नाममा तत्काल राखेर त्यो संस्थालाई चाहिँ नि नाफा बनाउने हितले गरेको हो भने सर र ऐन अनुसार जाँदा त त्यो ऐन विपरीतकै कार्य हो नि, हैन? यस्तो छ, व्यक्तिको नाममा सहकारीको सम्पत्ति हुनुहुन्छ कि हुँदैन एउटा प्याटर्न होला, एउटा कुरा होला, हैन? तर त्यो म्यान्डेट दिएको सञ्चालक समितिले चाहिँ अहिले तत्काल 3 जनाको नाममा राख्दै गर्ने, त्यो चाहिँ केही समयपछि फेरि सहकारीको नाममा ल्याउने भनेर यदि निर्णय गरेर म्यान्डेट गरेका छन् भने त्यो त फेरि 3000 जनाकै म्यान्डेट भयो। अब यही प्रसङ्गलाई म फेरि थप जोड्न चाहन्छु। त्यसपछि केही व्यक्तिहरू मिलेर त्यो सहकारीका केही सदस्यहरूले यो चाहिँ सम्बन्धित पालिकाको जो सहकारी हेर्ने निकाय हो त्यो निकायमा पनि उजुर गर्नुभयो, प्रहरीमा पनि उजुर गर्नुभयो। तर हामीले चाहे अनुसार चाहिँ कारबाही प्रक्रिया अगाडि बढेन, छिटो छरितो भएन भन्ने गुनासो गर्नुभयो। अब मेरो बुझाइमा काहीँ प्रक्रियागत त्रुटि थियो कि? त्यसो हुँदाखेरि आफू पीडित भएँ भन्ने महसुस भयो अथवा सहकारीलाई समस्या पर्दैछ भन्ने महसुस भयो भने सहकारीका चाहिँ सदस्यहरूले, शेयर सदस्यहरूले 1, 2, 3 यहाँ गएर यसरी उजुर गर्न सक्छन् भन्ने कुरा चाहिँ के छ?
त्यो चाहिँ अलिक प्रष्ट भयो भने सामान्य जनताहरूलाई पनि सहज हुन्थ्यो होला। होइन, मैले तपाईँलाई भने जस्तो सहकारीलाई हेर्ने, सहकारीलाई मोनिटर गर्ने, होइन, मोनिटर गर्ने एउटा निकायको रूपमा पहिले चाहिँ सहकारी डिभिजन कार्यालयले गर्थ्यो, जिल्लामा हुन्थ्यो। त्यो सहकारी डिभिजन कार्यालय अहिले स्थानीय सरकार सञ्चालन ऐनले के गरिदियो, नगरपालिका वा गाउँपालिका वा महानगरपालिकामा राखिदियो। त्यहाँ एउटा विभागको रूपमा एउटा उसको रूपमा रह्यो भने त्यो सहकारीले गरेको अपरेसन, त्यो सहकारीको साधारण सभा, त्यो सहकारीले सञ्चालन गर्ने चाहिँ क्षेत्राधिकार, उसले पाएको क्षेत्राधिकारभन्दा बाहिर गएको भन्ने विषयमा यदि उजुरी छ भने त्यो नगरपालिकाको वा सहकारी डिभिजन कार्यालयले त्यसलाई चाहिँ गर्न सक्यो, होइन, त्यो चाहिँ त्यसको सम्बोधन हुन सक्यो, त्यो त्यहाँबाट सम्बोधन हुन्छ। होइन सहकारीको रकम अपचलन भयो, बचतकर्ताको रकम अपचलन भयो, सहकारीको सम्पत्ति हिनामिना भयो, सहकारीलाई चाहिँ हानि पुर्याउने गरी सञ्चालकहरू मोटाउने अवस्था आयो भन्ने हो भने त्यो चाहिँ फेरि ऐनले अपराधीकरण गरेको छ, त्यसलाई क्रिमिनलाइजेसन गरेको छ। त्यो चाहिँ नगरपालिकाको क्षेत्राधिकारभित्र पर्दैन, त्यो चाहिँ जाहेरी वा उजुरी दिएर। पछि मैले यहाँलाई भनेको जुन घटनासँग सम्बन्धित विषय हो, जस्तो त्यहाँ त सहकारीको सम्पत्ति हिनामिना भएर केही सीमित व्यक्तिको नाममा चाहिँ जग्गा किनिँदैछ। सर हेर्दाखेरि त्यसरी बुझौँ न, होइन, भित्र चाहिँ अब त्यो राम्रो नराम्रो भन्ने पक्ष चाहिँ आफ्नो ठाउँमा छ। झट्ट हेर्दाखेरि त सहकारीसँग करोड सम्पत्ति थियो, त्यो करोडको सम्पत्ति अब सहकारीसँग छैन, 3 जना व्यक्तिहरूको नाममा जग्गा छ। झट्ट हेर्दा त त्यही होइन? होइन, यस्तो छ। तपाईँले फेरि मैले तपाईँलाई भने एउटा कुनै पर्टिकुलर सहकारीले के गर्यो भन्ने बेग्लै कुरा हो। त्यस्ता घटना त प्रायः आइरहन्छन्, होइन? त्यही त मैले तपाईँलाई फेरि जोडेँ, जस्तो कुनै एउटा सहकारीले त्यो गरेको छ भने त्यो ऐन र कानुनले गरेको व्यवस्था बमोजिम त्यो गलत छ कि ठिक छ भनेर हेर्ने निकाय, अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्नुपर्छ। वा त्यो अपरेसनलाई चाहिँ रेगुलेट गर्ने बडी जुन छ नगरपालिकाको, त्यसले हेर्नुपर्छ, त्यसमा विवाद रहेन। त्यो आफैले त्यो जुन सहकारी विभागको जुन निकाय हो नगरपालिकाको, त्यो आफैले चाहिँ यहाँ उसले अनुसन्धान गरेर त्यहाँ गल्ती भेट्टायो भने ऊ आफैले चाहिँ यसलाई फर्दर प्रोसेस, होइन, अगाडि काम कारबाहीका लागि अगाडि बढाउन लान सक्छ कि सक्दैन? त्यो त बकाइदा सक्छ नि। त्यो त के छ भने तपाईँको सञ्चालक समितिले नै पनि के अरे यो अनुसन्धान समिति गठन गरेर अनुसन्धान समितिको प्रतिवेदनको आधारमा मुद्दा चलाउन सक्ने एउटा प्रोभिजन छ। अर्को सहकारी हेर्ने निकायले कुन उचित त यहाँले अघि भन्नुभयो नि, जस्तो प्रहरी समक्ष जाहेरी दिने कुरा उचित छ कि यता सहकारी डिभिजनबाट कताबाट चाहिँ पीडितलाई सहज हुन्छ? होइन, पीडित भनेकै अहिले तपाईँले भनेको जुन इस्यु छ त्यो इस्युमा पीडित को भन्ने नै छैन। को पीडित? सहकारी टोटल पीडित हो कि सहकारीका पर्टिकुलर 20 जना? एउटा यस्तो हो, सहकारी त आफै पनि पीडित भइहाल्यो, उसको पैसा हरायो। दोस्रो के भयो भने शेयर सदस्यको पनि पैसा हरायो। होइन, यस्तो छ। फेरि तपाईँले भनेको कुरा के छ भने जस्तो अहिले भर्खरै 2-4 दिनको ट्रेन मैले हेरेको छु। 2-4 दिनको ट्रेनमा चाहिँ सहकारी व्यवस्था विभागले सहकारीहरूले घर जग्गामा लगानी नगर्नु भनेर अहिले भर्खर निर्देशन दिँदैछ, होइन, भर्खर आउँदैछ। त्यो हिसाबले हेर्दा आजभन्दा अगाडि त घर जग्गामा लगानी हुँदो रहेछ, गरिएको रहेछ। त्यो त देखियो, डिभिजनलाई पनि थाहा छ, त्यो देखियो, होइन। भनेपछि 3 जनाको नाममा सहकारीले लगानी गरेको पनि हुनसक्छ, होइन। त्यो 3 जनालाई ऋण दिएको पनि हुनसक्छ, त्यो भित्री पाटो भयो, होइन। त्यो 3 जनाले सहकारीसँग चाहिँ सहकारीलाई फ्रड पनि गरे हुनसक्छ। ती सबै सञ्चालकहरूको चाहिँ सामूहिक फ्रड 3 जनामा मुखकृत भएको पनि हुनसक्छ। त्यो त बेग्लै प्याटर्न हो। मैले त्यहाँ तपाईँले उठाएको इस्यु चाहिँ के हो भने तपाईँले त्यो 3 जनाको नाममा सहकारीले राख्न पाउँछ कि पाउँदैन भन्दा त्यतातिर भन्दा पनि मैले ठ्याक्कै जस्तो कोही चाहिँ सहकारीका सदस्य म पीडित भएँ भन्ने लाग्यो भने कसरी जान सक्छन् र यसको टुङ्गो कसरी हुन्छ? हो, एक्ज्याक्टली। सहकारीमा 3 खालका मान्छे हुन्छन्। एउटा सेयर होल्डर साधारण, हजुर, होइन। अर्को सञ्चालक समितिका सदस्य भएर बसेका मान्छेहरू हुन्छन्। अर्को चाहिँ त्योसँग रिलेटेड पूर्व अध्यक्षदेखि लिएर अरू व्यक्तिहरू हुन्छन् वा ऋण खाने व्यक्तिहरू, सहकारीबाट ऋण खाने व्यक्तिहरू पनि हुन्छन्। अब सहकारीको एउटा राम्रो पक्ष चाहिँ के छ भने सहकारीले जसलाई ऋण लाउँछ त्यो सहकारीको साधारण सदस्य हुनुपर्छ, सेयर होल्डर हुनुपर्छ। अर्थात् साधारण मतलब सहकारीको सेयर नभएको व्यक्तिले त्यो सहकारीको ऋण खान पाउँदैन, होइन। त्यो चाहिँ सहकारीको एउटा राम्रो पक्ष छ भने अब को पीडित हो त? बचतकर्ता पीडित हो कि
बचतकर्ता के कारणले पीडित भयो, उसले समयमा पैसा मागेको कारण नपाएको हो कि है। आजभन्दा हप्ता दिन अगाडि यी सहकारीहरू पनि धेरै छन् नि नेपालभरि होइन। सहकारीहरूको पनि एउटा अर्गनाइजेसन छ, महासङ्घ छ। त्यो महासङ्घले अस्ति एउटा चाहिँ स्टेटमेन्ट निकालेको मैले हेरेको थिएँ। हामी अधिकतम 5% मात्रै चाहिँ यो बचत फिर्ता गर्न सक्ने अवस्थामा छौँ, त्यसले गर्दा 5% मात्रै अहिले फिर्ता गर्छौँ, यो लिक्विडिटी ट्र्यापको कारणले भनेर आइरहेको थियो होइन। अब भनेको के भने हामीले कन्टेन्ट हेरेर त्यो समयको पूर्वानुमान वा त्यो त यस्तो गर्न सकिन्छ। यस्तो हो नि त, जस्तो कुनै सहकारी चाहिँ मानौँ 2 अर्बको सम्पत्ति छ भनेर उसले भन्छ, तर सबै सेयर सदस्य गर अब मेरो चाहिँ तँसँग 2 अर्बको सम्पत्ति रहेछ, सबै पैसा फिर्ता दे भन्यो भने त त्यो सहकारीसँग त पैसा कहाँ हुन्छ र? लगानी गरे हुन्छ, उसले त त्यो फिर्ता दिन त कहाँ सक्छ र? हो, त्यही भने अब उसले समयमा बचत फिर्ता नपाएको कारण भिक्टिम भएको हो कि होइन, कि उसको लगानी उसले बचत गरेको पैसा चाहिँ नै गैर ब्याङ्किङ क्षेत्रमा वा पैसा नउठ्ने क्षेत्रमा वा सञ्चालकहरूले अर्को सेक्टरमा प्रयोग गरेका अथवा यसरी बुझौँ न, जुनसुकै हिसाबले भए पनि सहकारीको सम्पत्ति अपचलन भयो भन्ने कुरा देखियो। हो, सहकारीको सम्पत्ति अपचलन भयो भने सहकारी ऐनले व्यवस्था गर्यो। सहकारी ऐनले के व्यवस्था गर्यो भने अपचलन गर्यो भने त्यो प्रहरी मार्फत जानु पर्यो। प्रहरी मार्फतै जानु पर्यो। अनुसूची 1 को मुद्दा भएर दर्ता हुने भयो, अदालतमा जिल्ला अदालतले हेर्ने भयो त्यो मुद्दा होइन। हामीले त्यस्ता मुद्दा धेरै हेरेका छौँ नि। प्रहरीमा जाहेरी दिने बित्तिकै यदि प्रहरीमा जाहेरी दिने बित्तिकै त्यो चाहिँ अनुसन्धानको क्षेत्रभित्र पर्छ र त्यो सरकारवादी मुद्दा भएर चल्छ। त्यसका लागि अरू थप आन्दोलनहरू गरिरहनु पर्दैन। यो कानुनले त्यो भन्छ। व्यावहारिक पक्ष चाहिँ के छ होइन, व्यावहारिक पक्ष त फेरि तपाईँले भन्नुहुन्छ भने सहकारी आफैमा के हो भने नि फेरि सहकारीको मोडल चाहिँ सहमतिबाटै चल्ने हो। त्यसले गर्दाखेरि त त्यहाँ त नि भान्जा हुन्छ, भतिजा हुन्छ, मामा हुन्छ, माइजू हुन्छ, काका हुन्छ, छिमेकी हुन्छ, अर्को हुन्छ होइन। त उनीहरू भित्रको व्यवहार हो नि यो। अब अर्को प्रसङ्ग जाउँ। मलाई चाहिँ सहकारीले बचत फिर्ता दिएन अथवा समयमा ऋण दिएन, म कुनै सहकारीको सेयर सदस्य हुँ। अब त्यो पीडा चाहिँ अब यसको कानुनी उपचार मैले कसरी पाउने? होइन, यस्तो छ फेरि होइन, हामी कुन लेभलको भिक्टिम भयौँ क्या। मैले राखेको जस्तो मैले कुनै एउटा सहकारीमा 2 लाख रुपियाँ डिपोजिट गरेँ होइन। सहकारीको एउटा चाहिँ कन्डिसन हुन्छ, त्यो डिपोजिट राखेको 1 वर्ष वा 6 महिनापछि फिर्ता पाउने भन्ने हुन्छ। मैले त्यो 6 महिनापछि फिर्ता माग्न जाँदा मलाई दिएन होइन, 1 पैसा पनि दिएन। एउटा कन्डिसन भयो। त्यसमा के 1 लाख रुपियाँ राखेको थिएँ, 50,000 दियो, अर्को कन्डिसन भयो। त्यसमा के हुन्छ होइन, म भन्दैछु। त्यसपछि 1 लाख रुपियाँ राखेको थिएँ, 5,000 मात्रै दियो, अर्को कन्डिसन भयो होइन। 1 लाख रुपियाँ राखेको थिएँ, दाइ आज छैन, 15 दिनपछि आएर लानु न भने अर्को कन्डिसन भयो होइन। अब म पहिलो दिन गएको बित्तिकै मैले उजुरी हाल्ने हो। म आज गएँ, मलाई 50,000 फिर्ता दे भने सहकारीलाई दिन सक्दिनँ भनौँ, अब म उजुरी लिएर जाने हो। म भिक्टिम त्यतिखेरै भइसकेँ कि मैले त्यो सहकारीलाई वेट गर्नुपर्ने हो कि, किनभने म पनि त्यसको सेयर सदस्य, जिम्मेवार त म पनि हो नि त होइन। भनेपछि म कहाँनेरि चाहिँ म भिक्टिम भएँ, म कुन लेभलको भिक्टिम भएँ, पहिले भिक्टिमले त्यो कुरा फाइन्ड आउट गर्नु पर्यो होइन। मैले फेरि तपाईँलाई जोडेँ, अपरेसनमा समस्या हो, कार्य सञ्चालनमा समस्या हो भने विभागमा जाने, सहकारी विभागले हेर्ने भयो, सहकारीलाई मोनिटरिङ गर्ने निकायले हेर्ने भयो। सहकारीभित्र अपराध भयो भने जाहेरी लिएर जाने भयो, अनुसन्धान गर्ने भयो। जम्मा यति नै 2टा कुरा चाहिएको अहिलेसम्म देखिएको यही छ। यहाँले अघि प्रसङ्गमा आएको थियो, अब चाहिँ ठगी सम्बन्धी शीर्षकलाई लिएर सहकारीसँग सम्बन्धित मुद्दा चलाउन अथवा लान उचित होइन, अथवा अपराध संहिता अन्तर्गत चाहिँ जान उचित होइन, यो चाहिँ सहकारी ऐन अन्तर्गतै जानुपर्छ होइन। 2टा कुरा छ। जस्तो उचित होइन त मैले भनेको छैन। ठगी सहकारीभित्रै पनि ठगी हुनसक्छ। जस्तो कि म बचतकर्ता हुँ होइन, मैले विश्वासले सहकारीको बचत उठाउने मान्छेलाई पैसा दिँदै गएँ, उसले मलाई मेरो उसमा चाहिँ दियो खातामा होइन, तर सहकारीमा लगेर चाहिँ जम्मा गरेन। म मेरो दोकानमा हुन्छु, सहकारी पर छ, एउटा एजेन्ट आउँछ मसँग पैसा उठाएर लान्छ। मैले यतातिर 50,000 रुपियाँ मेरो खातामा छ, सहकारीमा जाँदाखेरि मेरो खातामा पैसा जम्मा छैन होइन। भनेपछि त्यो चाहिँ ठगी अन्तर्गत पर्यो। त्यो त यो व्यक्तिलाई त उसले तेरो खातामा पैसा जम्मा गरेको छु भनेर ठगी गर्यो नि त होइन, त्यो ठगी अन्तर्गत गयो। अनि अर्को एउटा कुरा,
जस्तो धेरै मान्छेहरूलाई धेरै सर्वसाधारणहरूलाई के लाग्छ भने केही समस्या आयो कि अख्तियार बोलाउँ भन्ने लाग्छ। अनि यो सहकारीका विषयमा चाहिँ अख्तियारको क्षेत्राधिकार पर्छ पर्दैन? यो यस्तो छ, अख्तियार अनुसन्धान दुरुपयोग ऐन जुन छ अख्तियार होइन, त्यसले आफ्नै टेरिटोरी आफ्नै क्षेत्राधिकार ग्रहण गर्छ। त्यसले कसलाई गर्ने कसलाई नगर्ने भन्ने फेरि त्यो ऐनले नै निर्दिष्ट गरेको कुरा छ होइन। सहकारी भनेको सरकारी संयन्त्रभित्र पर्दैन होइन। अनि अख्तियारले चाहिँ नै सरकारी कर्मचारी वा सरकारसँग सम्बन्धित पदाधिकारी वा सरकारी सेवा सुविधा प्राप्त गरेका व्यक्तिहरूले अनधिकृत रूपमा अनुचित रूपमा प्राप्त गरेको सम्पत्तिको विषयमा अनुसन्धान गर्न सक्छ होइन। त्यो ऐनको चाहिँ मोटो त्यो हो। हामी कार्यक्रमको करिब अन्तिममा छौँ। अन्तिममा कतिपय छुटेका कुराहरू केही भए? धन्यवाद विमलजी। यो के छ भने सहकारी आफैमा अत्यन्तै पवित्र भावले स्थापित भएको संस्थाहरू हुन् होइन। यिनीहरूको उद्देश्य पनि के हो भने सहकारीका अन्तर्राष्ट्रिय सिद्धान्तहरू छन्। अन्तर्राष्ट्रिय सिद्धान्तहरू अनुकूल नै हामीले यहाँ सहकारी स्थापना गरेका छौँ। जस्तो कि सहकारीका 7 वटा सिद्धान्तहरूलाई अन्तर्राष्ट्रिय सिद्धान्त भनेर घोषणा गरिएको छ। एउटा स्वैच्छिक तथा खुला सदस्यता, यसमा कसैले करकाप गरेको हुँदैन। सदस्यता हुन सदस्यद्वारा प्रजातान्त्रिक नियन्त्रण, त्यो अघि मैले भने अख्तियारी प्रदान गरेको सञ्चालक समिति होइन। त्यसपछि सदस्यको आर्थिक सहभागिता, त्यसमा चाहिँ नै सेयर होल्डरको रूपमा ऊ चाहिँ रहेको हुन्छ, आफ्नो लगानी गरेर। स्वायत्तता र आत्मनिर्भरता, सहकारी आफैमा स्वायत्तता पनि छ, आत्मनिर्भर पनि हुनुपर्छ। त्यस्तै शिक्षा तालिम र सूचना, यसले चाहिँ नि त्यो आफ्नो सदस्यहरूलाई शिक्षा दिने, तालिम दिने, सूचना दिने कामहरू पनि गर्छ। सहकारी संस्थाहरूको बिचमा सहयोग, एक आपसमा मान्नु न महाकालीको एउटा सहकारी र मेचीको एउटा सहकारी बिचमा दौत्य सम्बन्ध भयो, सहकार्य भयो भने त्यसले चाहिँ त्यहाँको कल्चर र यहाँको कल्चर, त्यहाँको अर्थ र यहाँको अर्थलाई चाहिँ रेगुलेट गर्न सक्छ होइन। त्यस्तै समुदायप्रति चासो, यो चाहिँ समुदायप्रति पनि चासो हुन्छ सहकारीको भने यो अत्यन्तै पवित्र भावबाट आएको। त संसारको सबै वस्तुमा राम्रो गुण र नराम्रो गुण दुवै गुण हुन्छ। त नराम्रो गुणलाई रेगुलेट गर्नको लागि सहकारी ऐन 2074 लागू छ र स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय निकायलाई तपाईँ आफ्नो क्षेत्रको सहकारीलाई रेगुलेट गर्नुहोस् है, तपाईँको आफ्नै क्षेत्रको हो, त्यसलाई चाहिँ राम्रो बनाउनुहोस् भनेर त्यो दायित्व विधायिकाले स्थानीय निकायलाई पनि दिएको छ, स्थानीय सरकारलाई पनि दिएको छ भने हामी आफैले पनि यो सहकारीको मोटोमा हामी त्यहाँ जब सदस्य हुन्छौँ भने हाम्रो आफ्नो पनि के दायित्व हो भने सहकारीको यो उद्देश्य अनुकूल हामीले काम गर्नुपर्ने हाम्रो दायित्व पनि हो भने हामीले अर्काको मुख मात्रै हेरेर भन्दा पनि आफू पनि त्यो अनुकूल हुनु पर्यो, आफूले पनि त्यो सहकारीको मर्म अनुकूलको काम गर्नु पर्यो, जिम्मेवार बोध गर्नु पर्यो, कर्तव्यनिष्ठ हुनु पर्यो। यो भयो भने सहकारीको यो पवित्र लक्ष्य जुन छ त्यो प्राप्त गर्न सकिन्छ। होइन भने समाजमा अन्य क्षेत्रमा देखिएको जस्तो समस्या सहकारीमा पनि आउँछ र अझ धेरै समस्या त कहाँ आउँछ भने हामीले ब्याङ्किङ कसुर तथा सजाय निर्धारण ऐन बनाएका छौँ होइन। वित्तीय ऐन छ, त्यसपछि तपाईँको चाहिँ नै राष्ट्र ब्याङ्क ऐन छ, त्यसपछि विनिमय अधिकार पत्र ऐन छ होइन। ब्याङ्कलाई रेगुलेट गर्नको लागि करिब आधा दर्जन जति ऐनहरू छन्। किन छन् भन्दा सबैभन्दा धेरै चाहिँ तपाईँको आर्थिक कारोबार त्यहाँबाट हुन्छ। त जहाँ आर्थिक कारोबार हुन्छ त्यहाँ अपराधको सिर्जना हुन्छ। त्यसले गर्दा यो सहकारीमा पनि अहिले त्यो खालको एउटा समस्या आएको छ। जनताले सहकारीलाई चाहिँ अविश्वास गर्नुपर्ने अवस्था सिर्जना भएको छ। कसको कारणले भन्दा हाम्रा कारणले भने यो कुरालाई चाहिँ नै सहकारी सञ्चालक, सहकारीका सदस्यहरूले चाहिँ मनन गरिदिनु पर्यो र सहकारीको विश्वसनीयता र सहकारीको प्रभावकारितालाई चाहिँ समाजमा बढावा दिनको लागि चाहिँ भूमिका खेल्नु पर्यो। सहकारी आफैमा गलत होइन, सहकारीलाई प्रयोग गर्ने व्यक्तिहरू गलत हुन सक्छन्, त्यसलाई सबैले सबैको ठाउँबाट कन्ट्रोल गर्नतिर लाग्नुपर्छ भन्दै मेरो चाहिँ नै आफ्नो तपाईँले मलाई जुन समय दिनुभयो होइन, आफूले अब म पनि तपाईँहरूसँगै सिक्दै हिँड्दै गरेको व्यक्तिलाई चाहिँ समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यो टिभीलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद आइदिनु भयो। थ्याङ्क यू। आदरणीय दर्शकबिन, आशा छ आजको कार्यक्रमबाट
हामी कोही सर्वसाधारण पीडित भएको अवस्थामा कहाँ कसरी सम्पर्क गर्ने, न्याय कसरी प्राप्त गर्ने भन्ने विषयमा जानकार भयौँ भन्ने कुरामा म विश्वस्त छु। आजलाई हाम्रो कार्यक्रम यहीँ सकिन्छ। म कार्यक्रम सञ्चालक विमल गौतम पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। SML Isuzu, authorized distributor for Nepal, National Motors. उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा, खेल दुगर समूहको उत्कृष्ट उत्पादन। जहाँ इच्छा त्यहाँ भाइनेट अब सबै कनेक्टेड। इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमोर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू। शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। The Legal Talk